नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिता, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। औषधि बनाएर आज मैले हात राम्रो सफा गरेको छुइनँ, यत्तिकै छु। र औषधि आज हामीले चायपत्तीको स्पेसल प्याक बनाएका छौँ, र यो प्याक म हजुरलाई कसरी बनिरहेको छ यो पनि देखाउनेछु। आज हामीले केही एक्स्ट्रा चिजहरू पनि एड गरेका छौँ। यो धुलो, यति धुलोले तपाईँको स्किनमा जोरदार चेन्जेस ल्याउनेछ, त्यसमा नो डाउट। जतिले पनि आजसम्म लगाउनु भएको छ, कसैको पनि चित्त दुखाइ चाहिँ रहेको छैन। कसैको पूर्ण रूपमा निको भएको छ, कसैको हाफ निको भएको छ, कसैको निको हुँदैछ, कसैको प्रोसेसमा छ, तर कसैको केही नै भएन। मलाई राम्रो भएन, तपाईँको औषधिले मलाई साइड इफेक्ट गर्यो, मलाई फावेन, मलाई भएन, अथवा मेरो निको भएन, केही पनि भएन भन्ने चाहिँ खासै हुनुहुन्न। कसैलाई ढिलो, कसैलाई चाँडो, कसैको इनसाइड प्रब्लम हुन्छ, पेटभित्रको समस्याको कारणले भएको चिजहरूलाई हामीले पनि त्यति सजिलै ट्रिटमेन्ट गर्न सक्दैनौँ। तर आउटसाइड प्रब्लम, घामको कारणले, इन्फेक्सनको कारणले, छालामा भएको प्रब्लमको कारणले, ब्यालेन्स नमिलेर भइरहेकोलाई हामीले ट्रिटमेन्ट गर्ने गर्छौँ। र हाम्रो प्याक रेडी भइसकेको छ। प्याक कसरी बनाउँछ म यहाँलाई देखाउनेछु। र यो प्याक भनेको हजुरले एलोभेरा जेल अथवा हनीसँग मिक्स गरेर लाउन सक्नुहुन्छ, र यो म एज अ मिक्स गरेर लगाउँदैछु हनीसँग। मसँग रहेको छ यहाँ हनी, हनीमा मैले एक चम्चा यो हाम्रो प्याकलाई मिक्स गरेर स्किनमा लगाउँदैछु। हजुरले हनी अथवा एलोभेरा जेल मिक्स गरेर लाउनुपर्ने हुन्छ। र यो लगाउँदाखेरि हजुरले चायापत्तो भएको ठाउँमा 50 मिनटसम्म राख्नुपर्ने हामीले सल्लाह दिइरह हुन्छौँ। तर एज अ हजुरले फुल पुरा अनुहारमा लगाउनु भयो भने 25-30 मिनटमा वास गर्नुपर्ने हुन्छ। साथमा हजुरले चाहिँ पोतोमा मात्र 24 मात्र लाउनु भयो भने 50 मिनटसम्म राख्नुपर्ने हुन्छ। म पुरा अनुहारमा लाउँदैछु, सो 25-30 मिनटमा म यसलाई धुनेछु। र यो सुकुन्जेल म हजुरलाई यो औषधि कसरी बन्छ त्यो पनि जानकारी दिनेछु। र त्यसपछि मैले आज नौदै पनि छु म, होइन, सो पुरा स्किन पखालेर म हजुरलाई देखाउनेछु आफ्टर 30 मिनट्स। यसको रिजल्ट हजुरले देख्नुहुनेछ। यसलाई यसरी पुरा फेसमा लगाइदिनुहोस्। यसले हल्का रननन गर्छ, रिल्याक्स फिल हुन्छ हजुरलाई। यसमा धेरै आयुर्वेदिक चिजहरू, जडीबुटीहरू मिक्स भएको छ, सो हजुरले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यसले चायपोतो भएको ठाउँमा एकदमै राम्रोसँग काम गर्छ। र यो के औषधिले बनेको छ, कसरी यसले काम गर्छ, आउनुहोस् म हजुरलाई यसको बारेमा पूर्ण जानकारी दिन्छु। यसलाई हजुरले हनीसँग लगाए पनि हुन्छ, एलोभेरा जेलसँग लगाए पनि हुन्छ, र हामीले चाहिँ प्रायः एलोभेरा जेलसँग लाउन सल्लाह दिएको हुन्छौँ, किनकि यो अलिकति तातो चिज छ र एलोभेरा अलिकति कोल्ड हुने भएकोले दुइटाको कम्बिनेसन राम्रो हुन्छ। योसँग लगाउँदा तपाईँलाई झननननन हुन्छ है, र किनकि यसमा पुदिना छ, निम छ, दालचिनी छ, लगायत धेरै जडीबुटीहरू रहेको छ। यसपालि हामीले अलैँचीलाई पनि एड गरेका छौँ। र आजको प्याक कसरी बनेको छ म हजुरलाई देखाउँदैछु, र यसलाई पनि म पखालेर हजुरसँग चाहिँ देखाउँदैछु यसले कस्तो रिजल्ट दिन्छ, यसको बारेमा पनि म हजुरलाई जानकारी गराउनेछु। सो आउनुहोस् यसलाई 25 मिनट यसरी नै फेसमा राख्दैछौँ, र म वास गरेर देखाउनेछु एकैछिनपछि। अहिलेको लागि आउनुहोस्, यो औषधि कसरी बन्छ हजुरलाई म जानकारी दिँदैछु। वेलकम टु माई स्टोर। र आज हामी औषधि बनाउँदैछौँ, र यसको बारेमा सर्टकट म यहाँलाई जानकारी दिनेछु। प्याक मैले युज गरिसकेको छु, र यसको रिजल्ट पनि म हजुरलाई देखाउनेछु। र यो मेरो सानो औषधि घरमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यसको लागि हामीले लिएको मेटेरियलहरूको बारेमा हजुरलाई थाहै होला, होइन, हामीले धेरै कुराहरू लिने गर्छौँ। यो छेउबाट मैले सुरु गरेँ है, यो चाहिँ मसँग रहेको छ जेठी मधु, यसलाई हामी प्याकेजिङ गर्दैछौँ। र जेठी मधुको बारेमा मैले यहाँलाई भनिराख्नु नपर्ला, यसले एकदमै राम्रो चाहिँ काम गर्छ। यसले हजुरले यसले बाथ, पित्त, कफ आदिलाई सन्तुलित गर्छ। हजुरले खाँदा पनि एकदम धेरै बेटर हुन्छ कि, हजुरलाई खोकी लागेको छ भने अलिकति अदुवा तुलसाको पत्तामा उमालेर, यसलाई सँगै उमालेर बच्चाहरूलाई पनि खाना दिनुभयो भने यसले कफहरू कम गर्छ, खोकीहरू कम गर्छ। बाथको रोग छ तपाईँलाई भने पित्त, पित्त बाथहरूको रोगहरूलाई एकदम धेरै राम्रो गर्छ, यसले सन्तुलित गर्छ। महिनाहरू, महिलाहरू, लेडिजहरूले खानु एकदम राम्रो हुन्छ। यसले महिनावारीलाई ठिक गर्छ, होइन, तपाईँको महिनावारी समयमा हुँदैन भने यसले एकदम धेरै राम्रो काम गर्छ। यसलाई मधुमस्टी भनिन्छ, जल मस्टी पनि भनिन्छ, र यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ लाइकोराइट भनेर भनिन्छ, नेपालीमा जेठी मधु भन्छौँ हामी, हिन्दीमा मुलेठी, जल र जमिन दुवैमा पाइन्छ
यो होइन हिन्दीमा मुलेठी भनिन्छ, यो मधुर पौष्टिका शीतल भारी मूत्रवर्धक हुन्छ। स्किनको सोरायसिस, एक्जिमा, पिगमेन्टेसन, पिम्पल्स, एक्ने, ब्याक्टेरियल यसमा चाहिँ तपाईँको एन्टी ब्याक्टेरियल प्रपर्टिज हुन्छ। स्किनमा तपाईँको सोरायसिसको समस्या छ, एक्जिमाको समस्या छ, टायपोतोको समस्या छ, पिम्पल्स, एक्नेहरू जुन आउने समस्या हुन्छ यो सबैलाई ठिक गर्छ। एन्टी ब्याक्टेरियल प्रपर्टिजका साथमा यसमा स्किन व्हाइटनिङ क्षमता पनि हुन्छ। यो रह्यो जेठी मधु, यो हामी प्रशस्त मात्रामा यसमा मिक्स गरेका हुन्छौँ। यो अलिकति एक्सपेन्सिभ पनि छ, बनाउनुको लागि एकदम धेरै झन्झट पनि छ। नेक्स्ट हामीसँग रहेको छ निमचूर्ण। यहाँको लागि मैले जानकारी दिएँ, हजुरलाई निम मात्रै चाहिन्छ भने पनि हामीसँग रहेको छ, हजुरले मगाउन सक्नुहुन्छ। निम रहेको छ यो है, निमले पनि एकदम धेरै राम्रो काम गर्छ स्किनको लागि, मैले हजुरलाई भनिराख्नु नपर्ला होइन। सुपारी, निम यी सबैले एकदम धेरै राम्रो काम गर्छ, यसमा पनि एन्टी ब्याक्टेरियल प्रपर्टिज हुन्छ, एलर्जीहरूलाई ठिक गर्छ यसले। यो एकदम धेरै बेटर हुन्छ हजुरको स्किनको लागि। आफ्टर द्याट यो रहेको छ हामीसँग चन्दनको धुलो। हेर्नुहोस् है, चन्दन पाउडरलाई हामी प्रशस्त मात्रामा मिक्स गर्छौँ ताकि यसले हजुरलाई चाहिँ के भन्छ भने जुन यो सबै चिजहरूबाट शीतलता दिन्छ स्किनमा, स्किन लाइटनिङ एजेन्ट हुन्छ यसमा, यसले सबै दाग धब्बा हटाएर मुलायम बनाउँछ स्किनलाई, स्किन टोन इम्प्रुभ गर्छ यसले हजुरको, एकदम धेरै राम्रो गर्छ यसले पनि स्किनको लागि जुन हामीले यसमा मिक्स गरेका हुन्छौँ। साथसाथमा पुदिना हेर्न सक्नुहुन्छ, पुदिना हामी बेसी मात्रामा राखिरह हुन्छौँ तर पुदिनालाई पनि विचार गरेर लगाउनु पर्ने हुन्छ होइन। पुदिनामा हजुरको एन्टी ब्याक्टेरियल, एन्टी इन्फ्लामेटोरी, त्यस्तै गरेर हजुरलाई चाहिँ सेप्लिसिक एसिड हुन्छ यसमा, जसले चाहिँ स्किनलाई गोरो बनाउँछ, सफा बनाउँछ, अनुहारबाट दाग धब्बा पिम्पल्सहरूलाई चाहिँ रिमुभ गर्ने काम गर्छ। चामललाई त के भन्नु यसमा होइन, प्यारामिनी अक्साइड, एलेन्टोइन हुन्छ यसले, सन प्रोटेक्ट गर्छ। त्यस्तै गरेर छालामा मेलालिन बन्न रोक्छ, एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ, स्किनलाई ब्राइट बनाउँछ, स्किनको कोलिजोन र लचिलोपनलाई यसले बढाइराख्छ। जापानिजहरू, कोरियनहरू चामल एकदम धेरै प्रयोग गर्छन् होइन स्किनको लागि, यो पनि एकदमै धेरै राम्रो हुन्छ। चन्दनको बारेमा, चामलको बारेमा, जेठी मधुको बारेमा, पुदिनाको बारेमा मैले यहाँलाई जानकारी दिइसकेको छु। इच्छुमा हामीले मुसुरीको दाल पनि यसमा युज गर्ने गर्छौँ। यसको बारेमा भन्नुपर्दा यसले स्किन लाइट बनाउँछ, सफ्ट बनाउँछ, ग्लोइङ बनाउँछ, रिङ्कल टान त्यस्तै गरेर ब्ल्याक स्पट्सहरूलाई चाहिँ यसले सफा गर्ने काम गर्छ। त्यसपछि यतातिर आऊ होइन, हामी जहाँ मैले यहाँनिर सबै सामानहरूको बारेमा म तपाईँलाई थोरै थोरै इन्फर्मेसन पनि गराइरहेको छु। यो रहेको छ मसँग मेथीको धुलो। मेथीको धुलोको बारेमा कुरा गर्नुपर्दा एन्टी इन्फ्लामेट्रिक, त्यस्तै गरेर एन्टी एजिङ, एन्टी सेप्टिक, एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ, जसले स्किनलाई एकदमै क्लियर बनाइराख्छ, सफा बनाइराख्छ, नरम बनाइराख्छ, राम्रो बनाइराख्छ है। र हामीसँग सुपारी, जाइदानो र स्टारहरू हामी यसमा मिक्स गर्ने गर्छौँ। नर्मली मैले अलिअलि मात्रै यहाँलाई जानकारी गराएँ है यहाँ मैले, र चाहिँ मसँग यहाँ रहेको छ तुलसाको पत्ता है, यसको बारेमा पनि म थोरै इन्फर्मेसन गराउन चाहन्छु। यो चाहिँ मसँग बेसन रहेको छ र यसपालि हामीले अलैँचीलाई पनि प्याकमा मिक्स गरेका छौँ, अलैँचीको धुलोलाई पनि हामीले मिक्स गरेका छौँ होइन। अनि हजुरको यो चाहिँ रहेको छ तुलसाको पत्ता, हेल्थ स्किन दुवैलाई राम्रो हुन्छ, भगवान् विष्णुको रूपका रूपमा हामी माने गर्छौँ होइन। हजुरले तुलसाको पत्ता हेल्थ र स्किन दुवैमा राम्रो हुन्छ, एन्टी फङ्गल, एन्टी अक्सिडेन्ट र एन्टी ब्याक्टेरियल प्रपर्टिज हुन्छ, पिम्पल, एक्ने, पोतो सबैलाई ठिक गर्छ तुलसाको पत्ताले। घरमा तुलसा रोपौँ, घर घरमा बास्नादार बनाउनुहोस्, अक्सिजन पर्याप्त मात्रामा हुन्छ, घरको ब्याक्टेरियल नराम्रो नकारात्मक ऊर्जाहरूलाई पनि नष्ट गर्छ तुलसाले, याद गर्नुहोस् है। कहिलेकाहीँ हामीले पुराना कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ। र यो रहेको छ मुल्तानी माटो, ओइल स्किन छ भने ओइल हराउँछ यसले है, र चाहिँ हजुरको यसले चिसो बनाउँछ क्या, रिल्याक्सनेस बनाउँछ, अनुहारलाई आराम हुन्छ, रक्त सञ्चारलाई राम्रो गर्छ। साथै हामीसँग अब मैले लगातार अलिअलि जानकारी दिएँ हजुरलाई, स्टार हामी मिक्स गर्दैछु यसमा, त्यस्तै गरेर त्यहाँ हामीसँग रहेको छ आलस, आलसलाई पनि हामी यसमा मिक्स गर्ने गर्छौँ है, आलस रहेको छ। त्यस्तै गरेर हामीसँग त्यहाँ पर रहेको छ सुपारी, सुपारीको धुलो रहेको छ, अब बेसार रहेको छ, यी सबैमा एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ, हामीले सबै बताइरहेको हुन्छ हजुरलाई। अनि हामीले अलैँचीको धुलो मिक्स गरेका छौँ, साथमा
पर हेर्न सक्नुहुन्छ, त्यहाँ जाइदानो रहेको छ है। अनि हजुरलाई हामीले ग्रिन टी पनि यसमा मिक्स गरेका छौँ। ग्रिन टीमा पनि स्किन कम्प्लेक्सनलाई ठिक गर्छ, ग्रिन टीले पनि टक्सिन, स्किनको टक्सिनलाई बाहिर निकालिदिन्छ होइन, र रिङ्कललाई ठिक गर्छ, स्किन हेल्दी बनाउँछ, भ्यामिसिल हिल गर्छ तपाईँको, त्यसले पनि स्किनलाई अत्यन्तै राम्रो काम गर्छ। र यी सबै जडीबुटीलाई मिक्स गरेर हामीले बनाएको नाइट प्याकले हजुरको स्किनबाट चायापोतोलाई कम गर्छ। आजसम्म जतिले पनि युज गर्नु भएको छ, मलाई भएन, केही पनि भएन, नै मलाई ठिक भएन भन्ने चाहिँ कोही पनि हुनुहुन्न, खुसी लाग्छ। त्यसको लागि मलाई आफ्नो कामप्रति यहाँहरूले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो हौसला यसरी नै बढाइदिनु होला, यसरी नै माया गरिदिनु होला। र यी सबै चिजहरूलाई हामीले यहाँ मिक्स गर्न मिल्दैन है, सो मैले यहाँलाई देखाइनँ, यो हामीले ठुलो एरियामा मिक्स गर्नुपर्ने हुन्छ। सो यो पोखिन्छ यहाँ होइन, यहाँ धुलै धुलो हुन थाल्यो अस्ति मैले मिक्स गर्दाखेरि, त्यही भएर हामी यसलाई छतमा लगेर आरामले बनाउँछौँ र प्याकेजिङ गर्छौँ। र यसले हजुरको स्किनबाट पिगमेन्टेसन भयो, एलर्जी, दाग, धब्बा, ब्ल्याकेट्स, व्हाइट हेयर, सनट्यान सबैलाई चाहिँ रिमुभ गर्छ, रिङ्कलहरूलाई पनि ठिक गर्छ। र रिङ्कलको लागि हामीसँग भिन्दै प्याक रहेको छ, ओइल स्किनको लागि भिन्दै रहेको छ, ड्राई स्किनको लागि भिन्दै रहेको छ, क्रिमहरू पनि भिन्दै भिन्दै हामीले बनाएर आउँछौँ। सो हामीसँग भएका प्रोडक्टहरूले यहाँलाई अवश्य पनि सन्तुष्टि दिनेछ, यति म भन्छु। हजुरले मार्केटमा 3 लाख खर्च गर्दा आजसम्म स्किनमा के पाउनुभयो त्यति भनिदिनुहोस् मलाई है। हजुरको स्किनमा अझ चायापोतो आयो, अझ प्रब्लम भयो, तर हजुरले खर्च गरेको 3,000 तीन महिना पुग्ने औषधि हुन्छ हामीसँग, त्यतिले तपाईँलाई त्योभन्दा 2 गुणा मात्र होइन, 5-6 गुणा 100 गुणा बढी यसले काम गर्नेछ र हजुरलाई खुसी दिनेछ। र हजुरलाई यसको बारेमा मैले कसरी बन्छ औषधि, के प्रपर्टिजहरू मिक्स भएर बनेको छ, के हामीले मिक्स गरेका छौँ, यसको बारेमा थोरै जानकारी दिएको छु। र हामीले मैले अघि छुटाएको कुरा चाहिँ यसमा हामीले दालचिनी पनि मिक्स गर्छौँ। दालचिनी मिक्स गर्दा होसियार अपनाउनु होला, यसले स्किनलाई एलर्जी बनाउन सक्छ। कुनै पनि चिजहरू युज गर्दा आफ्नो फेसमा थोरै युज गरेर मात्र प्रयोग गर्नुहोला, धेरै मिक्स गर्न मिल्दैन, सबै कुराको एउटा लिमिटेसन हुन्छ, त्यही लिमिटेसनलाई क्रस नगरिकन हजुरले औषधिहरू लगाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो यो हामीले यसरी तयार गरेका छौँ। ओके, आफ्टर 20 मिनट्स मैले वास गरेको छु र मैले हेयर पनि नुहाउनु थियो, सो नुहाएको छु। यहाँले हेर्न सक्नुहुन्छ स्किनको रिजल्ट कस्तो आउँछ। र त्यसपछि यसलाई हल्का यसरी पुस्नुहोस् कपडाले होइन, अनि हामीले पठाइदिएको मोइस्चराइजिङ क्रिम हुन्छ, हजुर लगाएर सुत्नुहोस्। अथवा हजुरसँग नहुँदाखेरि भनेको हजुरले के गर्नुहोस् भने, ओइली स्किनमा भिटामिन सीको क्याप्सुल, एलोभेरा जेल र कोकोनट ओइलले मसाज गरेर सुत्नुहोस्, जसको डन्डिफोरहरू आउँछ, स्किन ओइली छ। ओके, एकछिन। र जसको स्किन ड्राई छ उहाँले अलिकति एलोभेरा जेल, भिटामिन सीको क्याप्सुल एउटा र बदामको तेल लगाएर मसाज गरेर सुत्नुहोस्, जसको डन्डिफोरहरू आउँदैन उहाँहरूले। र यसले हजुरलाई एकदमै इफेक्टिभ रिजल्ट दिनेछ र हजुरले रिङ्कलको लागि यसैले जति सक्नुहुन्छ मसाज गर्ने स्किनलाई, जति सक्नुहुन्छ आरामले आधा घन्टादेखि लिएर 45 मिनटसम्म यसरी मसाज गर्ने है, स्किनमा जति मसाज गर्नुहुन्छ स्किन त्यति नै ग्लो आउँछ र त्यति नै राम्रो हजुरलाई रिजल्ट दिन्छ। सो हजुरले यसरी मसाज गरेर यसलाई लगाएर सुत्न सक्नुहुन्छ। र यो प्याक हजुरले सेटै लिँदाखेरि फाइदा हुन्छ होइन, यसको भनेको बिहानको भिन्दै हुन्छ जुन हामीले अरू बेलै बनाएको हुन्छ, यो बेलुका लगाउने हुन्छ र रातिको एउटा क्रिम हुन्छ, 2 जेल हुन्छ। हजुरले सेटै लिँदाखेरि 3,000 पर्छ, अल नेपाल फ्री डेलिभर रहेको छ, कन्ट्याक्ट हामीले छोडिदिएका छौँ। हजुरलाई चाहियो भने हजुरले हामीसँग लिन सक्नुहुन्छ, नत्र आफैले पनि घरमा बनाएर यसलाई लगाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र कमेन्ट्स अवश्य पनि छोड्नु होला। थ्याङ्क्स फर वाचिङ, लभ यु अल, बाई बाई।